प्रथम गोपालवंशी राजा को हुन्? भुक्तमान। गोपाल वंशका अन्तिम राजा को हुन्? यक्षगुप्त। गोपालवंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? मातातीर्थ। इतिहासकार राइटका अनुसार नेपालमा कतिजना गोपालवंश राजाहरूले शासन गरेका थिए? 8 जना। गोपालवंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको उल्लेख छ? 521 वर्ष। गोपालवंशीहरूको शासनकालपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरे? अहिरवंशी अथवा महिषपाल। प्रथम अहिरवंशी अर्थात् आभिरवंशी राजा को हुन्? बरसिंह। अन्तिम अहिरवंशी राजा को हुन्? भुवनसिंह। इतिहासकार कर्क पेट्रिकका अनुसार 3 अहिरवंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? 111 वर्ष। गोपालवंशी र अहिरवंशी शासकहरू पश्चात उपत्यकामा कसले शासन चलाएका थिए? किरात। प्रथम अहिरवंशी अर्थात् आभिरवंशी राजा को हुन्? बरसिंह। अन्तिम अहिरवंशी राजा को हुन्? भुवनसिंह। इतिहासकार कर्क पेट्रिकका अनुसार 3 अहिरवंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? 111 वर्ष। गोपालवंशी र अहिरवंशी शासकहरू पश्चात उपत्यकामा कसले शासन चलाएका थिए? किरात। प्रथम किरात वंशी राजा को हुन्? यलम्बर। अन्तिम किरात वंशी राजा को हुन्? गस्ती। इतिहासकार राइटका अनुसार 29 जना किरात राजाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? 1118 वर्ष। नेपालमा किरातहरूको शासन व्यवस्था कहिले प्रारम्भ भएको थियो? ईसापूर्व 1500 वर्ष। किरात वंशपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरेका थिए? लिच्छवी वंश। नेपालमा लिच्छवीहरूको आगमन भारतको कुन ठाउँबाट भएको थियो? वैशाली अथवा मुजफ्फरपुर जिल्ला। नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो? ईसापूर्व 300। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रह्यो? करिब 800 वर्ष। प्रथम लिच्छवी वंशी राजा को हुन्? जयदेव प्रथम। नेपालको इतिहासमा प्रथम ऐतिहासिक प्रामाणिक राजा कसलाई मानिन्छ? मानदेव। राजा मानदेवकी प्रथम पत्नी को हुन्? भोगिनी। मानदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? 41 वर्ष। मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 521 देखि 562 सम्म। मानदेवका छोराको नाम के हो? महीदेव। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ्क। भक्तपुर जिल्लामा रहेको चाँगुनारायणको मन्दिर बनाउने राजा को हुन्? मानदेव। गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? मानदेव। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। मानगृहको निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानदेव। नाग र वासुकी पूजाको चलन ल्याउने राजा को हुन्? मानदेव। मानदेवका बाबु को थिए? धर्मदेव। अंशुवर्माले कहिले राज्यारोहण गरेका थिए? विक्रम सम्वत 662। अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष। विक्रम सम्वत 678 सम्म। अंशुवर्माको निधन कहिले भएको थियो? विक्रम सम्वत 678। शब्दविद्या ग्रन्थको रचना कसले गरेका थिए? अंशुवर्मा। बालकको सालनाल काट्ने चलन ल्याउने राजा को हुन्? अंशुवर्मा। नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिनिने राजा को हुन्? अंशुवर्मा। पशुपतिनाथलाई राजमान्यता दिने लिच्छवी राजा को हुन्? अंशुवर्मा। अंशुवर्माको शासनकाललाई के भनिन्छ? लिच्छवी कालको स्वर्णयुग। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? अंशुवर्मा। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? अंशुवर्मा। रातो मच्छिन्द्रनाथको रथ
यात्राको चलन ल्याउने राजा को हुन्? नरेन्द्रदेव। नरेन्द्रदेवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? विक्रम सम्वत 702 देखि 736 सम्म। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? नरेन्द्रदेव। सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको थियो? नरेन्द्रदेव। भोटो जात्राको चलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? प्रचण्डदेव। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? प्रचण्डदेव। ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? बरदेव। नेपालको इतिहासमा स्वर्णयुग भन्नाले कुन काललाई जनाउँछ? लिच्छवी काल। पशुपतिको मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्? शिवदेव। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गफेरी जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? सम्राट अशोक। रातो मच्छिन्द्रको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। नेपालको सबभन्दा पुरानो मन्दिर कुन मानिन्छ? स्वयम्भूनाथ। अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? पाली।